नमस्कार कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सत्यपथमा हामीले सामाजिक राजनीतिक र रा सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ नेपाल सरकारले आज आर्थिक वर्ष बहत्तर त्रिहत्तरका लागि वार्षिक बजेट प्रस्तुत गरेको छ वार्षिक बजेट प्रस्तुत गरे सँगसँगै साता दिन जसो बजेटमाथि अनेकन किसिमका बहस र चर्चा परिचर्चा हुने गर्छन् त्यसपछि छे चेलाउँछ फेरि पनि मुलुकमा बजेटमाथिको राजनीति कहिले पनि रोकिएको छैन आज हामी यो प्रस्तुतिमा बजेटमाथिको राजनीतिमाथि केन्द्रित रहेर रा। छलफल गर्दैछौँ छलफलका लागि अर्थविद केशव आचार्यलाई आमन्त्रण गरेका छौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ केशव आचार्य उहाँलाई स्वागत गरौँ आचार्यज्यू यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ हजुर धन्यवाद ठाकुर हामी कहाँ बजेटमाथिको राजनीति बडो गजबको छ कहिले पनि अन्तै भएन आजै नेपाल सरकारले आर्थिक वर्ष बहत्तर तिहत्तरका लागि बजेट प्रस्तुत गरेको छ यो वर्ष पनि त विगतको जस्तो बजेटमाथिको राजनीति पक्कै पनि होला जुन हिसाबले हामी बजेटमा राजनीति भनेर बुझ्छौँ त्यो चाहिँ नेपालमा त्यसको खराब पक्ष चाहिँ एकदम प्रबल भएर छ अहिले मात्रै होइन यो विगतदेखि नै हुँदै आइरहेछ र यो जति राजनीति धमिलो हुँदै गइरहेछ सङ्क्रमण लम्बिँदै गइरहेछ रा चा। नचाहिँदो राजनीति चाहिँ यहाँ प्रशस्त रूपमा पस्याएको छ मूल रूपमा बजेटमा दुई किसिमको राजनीति हुन्छ एउटा राजनीति भनेको चाहिँ जबरजस्ती यो ठुल्ठुला जबर नेताहरूको अथवा जो प्रधानमन्त्री छ जो अर्थमन्त्री छ जो योजना आएका उपाध्यक्ष छन् अब सरकारका शक्तिशाली सचिवहरू हुन्छन् उनीहरूले चाहिँ आफ्नो क्षेत्रमा त्यो योजना चाहिँ राम्रोसँग त्यसको अध्ययन नै गर्दै नगरिकन त्यसलाई घुसाउने अब त्यो त भयो भयो होइन अब त्यो फेरि त्यो के हुन्छ भने त्यो राजनीति भनेको चाहिँ त्यसले गाउँका जनतालाई उनीहरूको आफ्नो निर्वाचन क्षेत्रको जनतालाई सुख सुविधा दिला उनीहरूको रोजगारी बढ्ला सरकारको राजस्व बढ्ला भन्दा पनि त्यो चाहिँ भोलि त्यो रातो किताब आफ्नो निर्वाचन क्षेत्रमा गरेर देखिस् यो मैले गराएको भनेर चुनावको बेलामा खास गरी र त्यो जसले त्यो राजनीति गर्छ त्यसरी योजना छिर्याउन खोज्छ उसलाई त्यो बनोस् नबनोस् मतलब छैन खालि त्यो रातो किताब देखिस् पृष्ठ यतिमा मैले चाहिँ फलानु पुल राखेको छु त्यसमा चाहिँ दुई करोड राखेको छु त्यसमा यो गर्ने म हुँ मेरो पार्टी हो भन्ने एउटा राजनीति त्यो अब अहिले त कस्तो भइदियो भने सरकारले सभासदहरूलाई घुस खाउने र सभासदहरूले यो के अरे सरकारलाई ब्ल्याकमेल गर्ने अब जस्तै जस्तो अहिले उदाहरणका लागि जस्तै अब पोहोर साल होइन अचानकसँग सा, यो एक करोड रुपियाँ दिने प्रत्येक निर्वाचित चाहिँ सभासदलाई एक करोड रुपियाँ दिने र समानुपातिकमा आएकोले पन्ध्र लाख कि तिस लाख कति दिने भन्ने खालको कुराहरू भयो भा, यो पनि एक हिसाबले ब्ल्याकमेल नै हो अब यसमा सरकारले चाहिँ के सोचिरहेको हुन्छ भने मैले यसको पैसा दिएँ भने यो कराउँदैन मेरो बजेट पास हुन्छ मैले संसद सत्ता चल्दै पनि अध्यादेशबाट मैले ऐनहरू लिएर आएँ विधेयकहरू ल्याएँ मैले अब यो यिनीहरूले नकराइकन खुरुक पास गरिदिन्छन् कति ट्याउ ट्याउ गर्ने यिनीहरूले सार्वजनिक लेखा समितिमा पनि चुप लाग्छन् अर्थ तथा श्रम समितिमा पनि चुप लाग्छन् भन्ने सरकारले पनि त्यो हुन्छ अनि सभासदहरूलाई पनि ल यत्रो पैसा पाएपछि त म अब आफ्नो कार्यकर्ताहरूलाई राम्रो गर्छु जस्तो पोहोर देखियो होइन सार्वजनिक सञ्चार माध्यममा नै आयो काङ्ग्रेस एमआलए एमाओवादी यी पार्टीहरूले चाहिँ त्यो जसरी विनियोजन गरिएको पैसा थियो नेपालगञ्जमा विराटनगरमा कहाँ कहाँ आफ्नो पार्टीको घर अहिलेतिर त्यो पार्टीको जुन भवन छ अहिलेतिर सटर लागेको छ त्यसको लागि त राज्यले दिएको होइन त्यो त सभासद मार्फत आम जनतामा जाओस् भन्ने कुरा हो त्यही कारण यस्ता खालका राजनीतिहरू मनज्ञ रूपमा हुन्छन् र अर्को राजनीति चाहिँ के हुन्छ भने यहाँ व्यवसायीहरूले गर्छ व्यवसायीमा पनि तपाईँको के हुन्छ भने जो यो व्यापार गर्ने आयात निर्यात गर्ने व्यवसायी हुन्छ उसले चाहिँ के भन्छ भने कर घटा भन्सार घटा भनेर एकदम ठुलो दबाब दिन्छ भने जो उद्योगी छ जसले दीर्घकालीन लगानी गर्छ उसले चाहिँ के भन्छ भने होइन विदेशबाट आउने चाहिँ सस्तो पारिस भने मेरो उत्पादन यहाँ बिक्री हुँदैन त्यस कारणले भन्सार बढा भने यस्ता विभिन्न खाले राजनीतिहरू बजेटमा हुन्छन् होइन अब बजेट तर्जुमा गर्दा सरकारले यी दबाबलाई किन ग्रहण गर्छ सरकारमा बस्ने अथवा बजेट तर्जुमा गर्ने व्यक्तिलाई पनि केही लाभ के अथवा लेनदेन पक्कै होला यो त मैले भने नि एक हिसाबको सरकारले सभासदहरूलाई घुस्काउने र यो सभासदहरूले अर्थमन्त्रीलाई चाहिँ पारित गरिदिने ब्ल्याकमेल गरिदिने अब यो मलाई यो अहिले मात्रै होइन यो यसपालिको बजेटमा मात्रै होइन पहिले यो माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा यो तमलोपा होइन यो फोरमहरू यो सबै आएर अर्थ मन्त्रालयमा टेबल ठोकेर मलाई चाहिँ ल यो यो सबै बिस बिस लाख रुपियाँ चाहियो पचास पचास लाख रुपियाँ चाहियो भनेर अर्थमन्त्रीलाई घेराबन्दी गर्ने अब अहिले जुन आकारको बजेट प्रस्तुत गरिएको छ यो बजेट आकारका दृष्टिकोणले यहाँलाई कस्तो लाग्छ अस्ति वैशाख बाह्र मा पहिलोचोटि र वैशाख उन्तिसमा दोस्रो चोटि जुन ठुलो भुइँचाल्यो आयो यति त्यसलाई बिर्सिदिने हो भने आठ सय अर्ब चाँचुनको बजेट ठुलो हो किनभने पोहोर साल छ सय चान्चुनको थियो अहिले आठ सय चाँचुनको आयो त्यो धेरै ठुलो हो तर जुन हिसाबको क्षति भएको छ त्यो त्यसलाई हेर्नुहुन्छ भने यो बजेट ठुलो होइन दुइटा कुरा मलाई चित्त नबुझेको एउटा सरकारले एकदम हतार हतार गरेर अस्ति गएको असार दस गते हो क्यारे जुन पच्चिसमा अन्तर्राष्ट्रिय दात्री सम्मेलन गर्यो राम्रै उपस्थिति भयो राम्रै प्रतिबद्धता त नभनौँ त्यो प्लेजिङ भन्छौँ ल म तिमीलाई यतिसम्म दिनु सकौँला है भनेर एउटा आश्वासन जस्तो पनि आयो र त्यो गराउनुको लागि सरकारले यो दुईवटा कुरा गर्यो एउटा पिडिएनए पनि हतार हतार लिएर आयो अर्को यो पुनर्निर्माण प्राधिकरण म बनाउँछु भनेर त्यसको प्रारूप पनि देखायो अब अहिलेसम्म तपाईँको त्यो प्राधिकरण गठन नगर्नु एउटा कुरा होइन त्यो चाहिँ हेलचेक्राइ गरेको र यो जुन पीडित मान्छेमाथि एक हिसाबको जघन्य अपराध पनि हो किन यसले के देखिन्छ भने सरकार दात्री निकायबाट आश्वासन लिन चाहिँ जति हतारमा जति छिट छिटो काम गर्न सक्दो रहेछ त्यो पारित भइसकेपछि चाहिँ उसले त्यसलाई बनाउनु पर्ने आवश्यकता देखेन होइन एउटा छुट्टै कोषमा राखिदियो अब कहिले त्यसको प्रभाव यो बजेटमा पनि पर्नेछ त्यसको प्रभाव अवश्य अब, अब यसले के गर्छ भने हाम्रो पुनर्निर्माण र रिहेबिले पुनरुत्थानको काम चाहिँ ढिलो हुन्छ चा। समयमा हुँदैन होइन हुँ। एउटा त्यसमा पनि गडबडी देखियो अब यहाँलाई चाहिँ बजेटको आकार यसो भने यो भूकम्पले पुऱ्याएको क्षतिका आधारले सानो हो यो सानो हो नौ सयदेखि हजार अर्बसम्मको चाहिँ आचार जस्तो हामीलाई चाहिने मानव बाह्र सय अर्बकै हो फेरि बजेटको आकार मात्रै बनाएर बजेटको स्रोत र साधन हामीसँग भएन भने पनि हो तपाईँले ठिक भन्नुभयो ल हो यहीँनेरि यो तपाईँले बडो जटिल प्रश्न उठाउनु भयो यो विगत दस बाह्र वर्षदेखि हेर्दाखेरि अझ खास गरी पहिलो संविधान सभाको निर्वाचन पछिको जुन बजेटहरू आए बाबुराम भट्टराई अर्थमन्त्री प्रचण्ड प्रधानमन्त्री भएको बेलादेखि दुई हजार पैँसठी सैसठीदेखि अवस्था के देखिन्छ भने स्रोत साधन परिचालन गर्नु चाहिँ ठुलो कुरा होइन साधन चाहिँ जति पनि परिचालन गर्न सकिँदो रहेछ र सरकारी बजेट व्यवस्थापनको ठुलो चुनौती र त्यो भनेको राष्ट्रकै चुनौती हो त्यो भनेको आम जनताको चुनौती पनि हो त्यो भने चाहिँ हामी खर्च गर्ने सामर्थ्य राख्दा रहेनछौँ नम्बर एक दोस्रो कुरा खर्चमा पनि हामी पुँजीगत खर्च चाहिँ गर्न सक्दा रहेनछौँ सरकारले दुई हजार सन्ताउन्नमा एउटा उच्च स्तरीय आयोग बनायो त्यसले रिपोर्ट दिएको छ उनान्साठी सालमा बनायो एकसट्ठी सालमा बनायो उच्च स्तरीय सरकारी खर्च पुनावलोकन आयोग मलाई म पनि त्यसको सदस्य थिएँ छैसठी सालमा सभासद नारायण दाहालकोमा बनायो यो त भयो सरकारले आफैले गरेको त्यो बाहेक पटक पटक यो विश्व ब्याङ्कले नेपालको सार्वजनिक खर्चको समीक्षा भनेर रिपोर्ट दिएर सुझावहरू दिएको छ त्यसमा हरेक वर्ष अन्तर्राष्ट्रिय मुद्रा कोषको टोली आउँछ यहाँ <laughs> त्यो टोली आएर पनि त्यसलाई सर्भिलेन्स भन्छ उसले यसो यसो गर भनेर भन्यो हुन्छ हामीले त्यो सरकारले गर्न चाहेको जस्तो देखिनँ समयमा खर्च नगर्ने जब आर्थिक वर्षको अन्त्य आउँछ त्यसपछि राजनीतिक दलको मिलीभगतको रमाइलो दृश्य हामी नागरिकले देख्नुपर्ने यो यो तपाईँले ठिक भन्नुभयो यो चाहिँ खास गरी यो पहिलेदेखि पनि हुन्थ्यो कालदेखि नै पनि हुन्थ्यो तर पछि जब यो मिलिजुली सरकार संविधान सभाको निर्वाचनपछि यो मिलिजुली सरकार त अब हटाउनै नसकिने अवस्था आयो त्यो बेलादेखि चाहिँ के के देखिन्छ भने अहिले ठ्याक्कै तथ्याङ्क त छैन मोटामोटी वार्षिक विनियोजनको सयकडा साठी चाहिँ असार महिनामा खर्च हुन्छ अनि म पनि अर्थ मन्त्रालयमा वरिष्ठ सल्लाहकार भएर छैसठी सतसट्ठीतिर अठसट्ठीसम्म तिनवटा बजेट निर्माण क्रममा म संलग्न भएँ त्यो देखेको हुनाले सत्सठी अठसट्ठीको बजेटमा हामीले के गर्यौँ भने बजेट वक्तव्य मार्फत नै अब त्यो पनि हामीले आफ्नो मनले भने आएन नारायण दाहालको जुन आयोग थियो सार्वजनिक खर्च पुनरावलोकन आयोग त्यसले दिएको सिफारिसमा टेकेर हामीले के भन्यौँ भने यो आर्थिक वर्षदेखि यो वैशाख जेठ असार तिन महिनामा वार्षिक विनियोजनको चालिस प्रतिशतभन्दा बढी खर्च गर्न पाइँदैन र अन्तिम महिना असारमा बिस प्रतिशतभन्दा बढी खर्च गर्न पाइँदैन भनेर भनियो त्यो अनुसार राष्ट्रिय योजना आयोगलाई सम्बन्धित मन्त्रालयहरूलाई पनि जुन खर्च गर्ने मन्त्रालय हुन्छन् शिक्षा स्वास्थ्य भौतिक योजना यिनीहरूलाई है अब तपाईँहरूलाई त हामी दिँदैनौँ भनेर भनियो त अर्को वर्षदेखि त्यो गयो यसमा उस्तै भयो अब रोक्ने कसरी त जस्तो नि अब यो बजेटमाथिको घिनलाग्दो राजनीतिक व्यवहार र चरित्र देश विकासका लागि बजेटको तर्जुमा गर्ने तर विकास सधैँ अँध्यारोमा नेताहरू बजेटमाथिको राइदर हो अब यहाँ चाहिँ अब हेर्नुहोस् अब सरकारले के गर्दै नगरेको होइन अहिले एकल कोष खाता हामी सिङ्गल ट्रेजरी एकाउन्ट भन्छौँ पहिले सरकारको हजारौँ हजार खाता हुन्थ्यो अहिले चाहिँ यो जुन जुन जिल्लामा मलाई लाग्छ पचास जिल्लाभन्दा बढीमा गरिसक्यो होला अहिले मलाई थाहा छैन त्यसमा के हुन्छ भने सबै खर्च चाहिँ जिल्ला कोष ले कोष तथा लेखा नियन्त्रण ले। बाट मात्रै खर्च गर्ने होइन त्यो जिल्ला कोष लेखा नियन्त्रण कार्यालयले ले सम्बन्धित निकायहरूलाई विनियोजन गर्ने उनीहरूले चाहिँ चेक काटेर कोष तथा लेखा नियन्त्रण कार्यालय ले, मार्फत mm. खर्च गर्दाखेरि चाहिँ त्यो छरितो हुन्छ अनि जुन रकमहरूको जुन प्रभाव हुन्छ खर्च राजस्व ठ्याक्क हामीले ट्र्याक गर्न सक्छौँ समयमा रोक्न सक्छौँ भन्ने त्यस्तो खालको पनि लागु गऱ्यो सरकारले तर के हुन्छ भने त्यो कोही पनि लागू गर्नै चाहँदैन mm. नीति बनाउने तर लागु नगर्ने लागु गर्ने चाहन्छ यो किन भइरहेछ त भन्दाखेरि त्यो नगर्दाखेरि पनि अर्थमन्त्रीलाई पनि केही नहुने योजना आएको उपाध्यक्षले पनि केही नहुने खर्च गर्ने मन्त्रीलाई पनि केही नहुने खर्च नगर्ने सचिवलाई पनि केही नहुने खर्च गर्ने महानिर्देशक सहसचिव आयोजना प्रमुखलाई पनि केही नहुने इन्जिनियरलाई केही नहुने लेखापाललाई केही नहुने खर्च नगरेर राखिएको बजेट अन्त त फेरि नेताहरूकै दलहरूकै पोल्टामा पर्ने भयो नि त अन्तत्वको त अहिले पनि होइन यो टेलिभिजनहरूमा फोटो आइरहेछ पत्रिकाहरूमा फोटो आइरहेछ झमझम पानी परिरहेछ पिच गरिरहेछ आचार्यज्यू जस्तो नि अब अहिले मुलुकमा अत्याधिक आर्थिक तरलता छ भन्ने गरिन्छ यो अहिले प्रस्तुत गरिएको बजेटले मुलुकमा चुलिँदै गएको अत्याधिक आर्थिक तरलतालाई चिर्नका लागि के गर्नुपर्छ र के गर्न सक्छ आम मान्छेले अधिक तरलतामा त्यति चासो राखेको पाइँदैन तर जो मान्छे ब्याङ्कसँग कारोबार गर्छन् होइन तपाईँ हामी कतिपय कर्मचारीको तलब तलब दिने निकायले सिधै ब्याङ्कमा जम्मा गरिदिएको हुन्छ अथवा दुःख सुख गरेर दुई चार हजार महिनाको पाँ पांद, पाँच दस हजार हामी ब्याङ्कमा राख्छौँ तपाईँले ब्याङ्कमा राखेको ब्याज कति पाउने भन्ने कुरा यो तरलताले निर्धारण गर्दछ अब यो अहिले चाहिँ के बुझ्यो भने अहिले भर्खरै गएको हप्ता दस बाह्र दिन अगाडि बुझ्दाखेरि चाहिँ यो ब्याङ्किङ प्रणालीसँग एक सय दस अर्ब भनेको एक खर्ब दस अर्ब रुपियाँ अधिक तरलता थियो व्यवसायीहरूले लाने कर्जाभन्दा ब्याङ्कमा रहे ब्याङ्क र वित्तीय संस्थामा रहेको निक्षेप एक सय यो अहिलेको मितिमा मैले सुनेको एक सय एक्काइस अर्ब छ अरे त्यो एक सय एक्काइस अर्ब भएपछि त ब्याङ्कहरूले हामीसँग निक्षेप लिनै चाहँदैन उसले मसँग निक्षेप नराख्नुहोस् भन्छ अथवा के दुःख देला भने पाँच लाखभन्दा कम म राख्दिनँ एक लाखभन्दा कम म राख्दिनँ भनेर भन्छ सबै मान्छेसँग त्यति हुँदैन अब राखे पनि म ब्याज धेरै दिन्न भनेर भन्छ उसले अन्त तपाईँ हामीले दुःख पाइरहेछ एउटा कुरा र त्यसको अर्को समस्या सरकारको नीतिमै प्रभाव पार्ने व्यवसायलाई नेपालको अर्थतन्त्रलाई खराब पार्ने कुरा के हुन्छ भने तपाईँ विराटनगरबाट चार माइल पर जोगनी छ अब भैरवाबाट केही माइल पर नौतवा छ होइन त्यस्तै रक्सोलबाट केही माइल पर के अरे बिरगन्जबाट केही माइल पर रक्सोल छ चा। त्यहाँ चाहिँ सात प्रतिशत आठ प्रतिशत ब्याज दिने र त्यहाँको भाउ बेसा मूल्य हाम्रोभन्दा कम हुने अनि हामीले चाहिँ दुई प्रतिशत तिन प्रतिशत ब्याज ब्याज दिने गर्दा त्यो पैसा बढी ब्याज पाउनको लागि भारततिर पनि गएको हुन्छ त्यसैले यो अधिक तरलतालाई प्रशोचन गर्न सकेन भने हाम्रो पैसा चाहिँ भारततिर गएर उनीहरू लगानी गर्ने अवस्था पनि आउँछ त्यो सोझो भाषामा बुझ्दा तरलतालाई छिर्नका लागि सरकारले बजेट सदुपयोग गर्नुपऱ्यो खर्च गर्नु पऱ्यो खास गरी पुँजीगत बजेट एउटा त्यसको अर्को पनि विकल्प छ अर्को चाहिँ के गर्नु पऱ्यो भने सरकारले आन्तरिक ऋण उठाउनु पर्यो यो बजेट परिपूर्ति गर्नका लागि जस्तो स्रोत परिचालन गर्ने आन्तरिक स्रोत र बाह्य स्रोत त्यसका लागि पनि त सरकारको लागि चुनौती भयो होला <laughs> चा। चुनौती छ चुनौती छ र यहाँ हो यो यो कुरा तपाईँले एकदम ठिक भन्नुभयो यसमा के हुन्छ भने दुईवटा स्रोत छ जस्तो आन्तरिक स्रोतमा चाहिँ सरकारको स्रोत भनेको एउटा राजस्व परिचालन गर्ने हो र दोस्रो आन्तरिक ऋण उठाउने हो वैदेशिक सहायतामा चाहिँ तपाईँको एउटा ऋण नै लिने अर्को अनुदान लिने र यहाँ मान्छेलाई के भरिरहेछ भने अनुदान पाएसम्म हामीले आन्तरिक ऋण उठाउनु हुँदैन भन्ने कुरा छ तर म चाहिँ के भन्छु भने आन्तरिक ऋण चाहिँ तपाईँको वैदेशिक यो अनुदानभन्दा पनि यो सस्तो पर्छ hmm. कारण के भने तपाईँले वैदेशिक अनुदान लिँदाखेरि कतिपय दात्री निकायले के भन्छ भने यो सामान यो सिमेन्ट डन्डी जे जे चाहिन्छ मेरै देशबाट किन यो इन्जिनियर मेरै राख ठेकदार मेरै राख डन्डी सन्डी सबै मेरै राख खर्च गर्ने प्रणाली पनि मेरै अपना भनेर भन्छ अब तपाईँले भनौँ न अब चार सय पाँच सय रुपियाँमा पर्ने सिमेन्ट तपाईँले त्यो जापानको प्रयोग गर्नुभयो भने उसले इन्डोनेसिया कोरियाबाट पठाइदेला थाइल्यान्डबाट पठाइदेला त्यसलाई आठ नौ सय पर्छ अनि त्यो यति झन्झटिलो प्रक्रिया हुन्छ तपाईँको त्यो वैदेशिक अनुदान लिन किन उसको संसदले पास गर्नु पऱ्यो यदि एसियाली विकास ब्याङ्क विश्व ब्याङ्क जस्ता बहुपक्षीय दात्री निकाय छन् भने उनीहरूको सञ्चालक समितिले पास गर्नु पर्यो त्यसमा समय लाग्छ चा। एकदम चाँडै भयो भने पनि डेढ दुई वर्ष लाग्छ अनि अर्को कुरा तेस्रो कुरा उसले खर्च गर्दा पनि यसरी यसरी गर है भनेर शर्त राख्छ होइन त्यो शर्त के राख्छ भने पेट्रोलियमको भाउ बढा वीर अस्पतालमा अस्पतालमातिर जुन यो एकदम सस्तो उपचार गरिस् त्यसको भाउ बढा अब त्रिभुवन विश्वविद्यालयको फी एकदम कम हो त्यसको भाउ बढा यस्ता खालका विभिन्न निजीकरण गर भनी शर्तहरू राख्छ अब सरकारले अब, अब हिजो मात्रै सरकारले चाहिँ यो बिस अर्ब रुपियाँ यो सरकारले होइन नेपाल राष्ट्र ब्याङ्कले अधिक तरलता छ भनेर ब्याङ्कहरूसँग जुन निक्षेप जम्मा छ त्यो राष्ट्र ब्याङ्कले किनिरहेछ नब्बे दिनको लागि तरलता कम होस् भनेर अब, अब हरेक वर्ष बजेटमा पछिल्लो चरणमा त राष्ट्रिय गौरवका योजनाको चर्चा गर्ने गरिन्छ तर बजेट पेस गर्दाका दिन र बजेट पारित गर्दाका दिन बहुत धेरै पटक ती राष्ट्रिय गौरव योजनाका नामहरू लिइन्छन् त्यसपछि ती त्यसै सुस्ता जान्छन् हामीले मेलम्चीलाई नै दृष्टान्तका रूपमा लिन सक्छौँ यो चाहिँ राष्ट्रिय गौरवका आयोजना भनेर सीमित म मेरो सम्झनामा रहेसम्म तपाईँले मेलम्ची भनिहाल्नुभयो मध्य पहाडी लोकमार्ग दुई काठमाडौँ तराई फास्ट्याग तिन तामाकोशी माथिल्लो चार बबई सिँचाइ योजना पाँच अनि रानी जमरिया छ यस्तो दसवटाभन्दा कम आयोजनाहरू चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर भनियो र त्यसलाई चाहिँ के गरिएको छ भने यो सुरेन्द्र पाण्डे अर्थमन्त्री छँदा नै तिन वर्षको विनियोजनको सङ्केत अहिले नै गरिदिने त्योभन्दा अगाडि चाहिँ के थियो भने हरेक वर्ष यिनीहरूले ठेक्का गर्नुपर्ने साउन्डमा बजेट आयो आयोजना छ बन्नलाई पन्ध्र बिस वर्ष लाग्छ अब हरेक वर्ष साउनपछि फेरि ठेक्का गर्नुपर्ने त्यो ठेक्का गर्दा गर्दा छ महिना त त्यहीँ जाँदो रहेछ ग्लोबल टेन्डर गर्नु पऱ्यो सर्टलिस्टिङ गर्नु पऱ्यो छान्नु पऱ्यो त्यसपछि सम्झौता गरेर ठेक्का दिनु पऱ्यो अनि अन्तर्राष्ट्रिय ठेकदारले लियो भने नेपालका ठेकदारहरू साना सानालाई बाँड्नु पऱ्यो त्यसले गर्दा यो सुरेन्द्र पाण्डे अर्थमन्त्री भएको बेलामा तिन वर्षीय बजेट जस्तो पहाडी भन्यो यो वर्ष दुई अर्ब आर्थिक वर्ष बहत्तर त्रिहत्तरको लागि अनि त्रिहत्तर चौहत्तरको लागि साढे दुई अर्ब अनि चौहत्तर पचहत्तरको लागि पाँच अर्ब भनेर एउटा सङ्केत दियो अनि बजेट यो मध्यकालीन सम् खर्च संरचनाले पनि राष्ट्रिय प्राथमिक प्राथमिकता पहिलोमा परेका योजनालाई जस्तो अब पूर्व अर्थमन्त्रीले गरेका कुरालाई अर्को और कुनै अर्थमन्त्रीले निरन्तरता दिने चलन त त्यसको अहिले पनि निरन्तरता दिएको छ यसमा चाहिँ हरेक वर्ष ठेक्का गर्नु पर्दैन तिन वर्षसम्म अहिले गऱ्यो भने तिन वर्षसम्म यो कायम रहन्छ र अर्को चाहिँ के गरिएको थियो भने यो ठेक्कामा कुण्डले मण्डलेहरू आउने त्यही राष्ट्र ब्याङ्कका मैले देखेको थोत्रो त्यो मेसेज टेबलहरू लिलाम गर्नु पर्यो अब भत्केर कुनै मेचको चाहिँ यस्तो मात्रै छ कुनैको खुट्टा मात्रै छ कुनैको पिठो अड अड्काउने मात्रै छ त्यो गर्दाखेरि बाहिर गुन्डा गरिदिए होइन कुटाकुट गर्ने यो घटाउनु पर्यो भनेर त्यति बेला भौतिक योजना मन्त्रालयबाट इटेन्डरिङ mm. अब यहाँ काठमाडौँमा खुल्यो भने पनि जुम्लाबाट पनि दिन पाउने अथवा विराटनगर पा ताप्लेजुङबाट पनि दिन पाउने भनेर भनिएको थियो र त्यति बेलाको सोच चाहिँ के थियो भने अहिले भौतिक योजना मन्त्रालयबाट सुरु भयो यो भोलि चाहिँ शिक्षा स्वास्थ्य स्थानीय विकास सबैतिर लगाउने होइन त्यो भयो भने चाहिँ खर्च पनि घट्छ त्यति बेला हामीलाई अनुभव छ त्यो इ टेन्डरिङ गर्ने बित्तिकै पन् भौतिक योजना मन्त्रालयको मात्रै पन्ध्र बिस करोड रुपियाँ बच्यो जो। उसले जति उसले अनुमान गरेको थियो यो पुललाई यति लाग्ला यो सडकलाई यति लाग्ला भन्ने यी टेन्डरिङ गर्दा घट्यो त्यसैले योजनामा लक्षित गरेको भन्दा बढी पुल बनाएको छ त्यो वर्ष बढी बाटो बनेको छ हुनुपर्थ्यो भने त्यसले निरन्तरता पाउनु पर्थ्यो मलाई लाग्छ त्यसले निरन्तरता पाएन त्यस यो प्रसङ्ग के भने यो हामीले यो अधिक तरलता हुँदा हुँदा हामी यहाँ यहाँनिर आइपुगेको छौँ त्यो उपाय छ र अहिले सरकारले यो यो बजेटमा पनि मलाई चित्त बुझेन यसले के भन्नु पर्थ्यो भने हाम्रो प्रक्रियाहरू जटिल भए हामी यसलाई सरलीकरण गर्छौँ भनेर चाहिँ यो बजेटले भन्नु पर्थ्यो कहाँ कहाँ के के कुराले अड्काइरहेछ त त्यसमा एउटा विशेषज्ञहरू चार्टर्ड एकाउन्टेन्ट राख्ने अडिटर राख्ने इन्जिनियर राख्ने अनि यो वाणिज्य सम्बन्धी वकिलहरू नेपाल बार एसोसिएसनका मान्छे अथवा हाम्रो महान्यायाधिवक्ता कार्यालयको सबै मान्छे बसेर ऐनले ढिलो कहाँ गऱ्यो हाम्रो लेखा प्रणालीले ढिला कहाँ गऱ्यो अनि इन्जिनियरले हाम्रो यो यो सिभिल वर्कमा के गर्ने कहाँ के गर्ने होइन हाइड्रो मेकानिकलमा के गर्ने भने सबै बसेर ल यो यो कुरा चाहिँ मैले यो बजेट सँगसँगै मैले यो ऐन लिएर आएँ यो के मान्य सभासचिवहरू यसलाई तपाईँ पारित गरिदिनुहोस् भन्यो भने तुरुन्तै खर्च हुन सक्थ्यो तर धन्न पनि एउटा राम्रो कुरा चाहिँ के भयो भने अहिलेसम्मको हाम्रो परम्परा पञ्चायतकालदेखि यो चालु वर्ष एकात्तर बहत्तरसम्म चाहिँ के हो भने सम्बन्धित मन्त्रालयले आयोजना ल्याए त्यो आयोजना चाहिँ राष्ट्रिय योजना आयोगसँग छलफल गरे त्यसपछि अर्थ मन्त्रालयसँग पनि छलफल गरेर अर्थ मन्त्रालयले विनियोजन दियो अनि बजेट विनियोजन भयो संसदले त्यो बजेट पास पनि गर्यो अनि फेरि राष्ट्रिय योजना आयोगमा गएर त्यसलाई फेरि स्वीकृति गराउने चार पाँच महिना लगाउने त्यो चाहिँ एउटा राम्रो पक्ष के भने यो वर्ष यो वर्ष भन्न आयो मलाई अब आउने शुक्रबारदेखिको वर्ष <laughs> आर्थिक वर्ष बहत्तर त्रिहत्तरदेखि त्यो झन्झट चाहिँ जाला जस्तो त्यो त्यो चाहिँ एउटा राम्रो पक्ष हो जस्तो लाग्छ मलाई केशव आचार्यज्यू यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ ठाकुरजी मलाई पनि तपाईँले आफ्नो भावनाहरू मैले जानेको अनुभव ज्ञान मैले चाहिँ सेयर गर्न पाएँ त्यसको लागि तपाईँ मात्रै होइन तपाईँको यो प्राविधिक टोलीदेखि लिएर समग्र यो इमेज परिवारलाई धन्यवाद मेरो तर्फबाट हजुर आदरणीय दर्शकबिन्द हामीले नेपाल सरकारले आर्थिक वर्ष बहत्तर त्रिहत्तरका लागि प्रस्तुत गरेको वार्षिक बजेटमाथि केन्द्रित रहेर विशेष गरी बजेट राजनीति कस्तो छ मुलुकको यो विषयमाथि छलफल गऱ्यौँ त्यो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिन्दलाई धेरै धेरै धन्यवाद दिँदै विदा हुन्छौँ नमस्कार